जन्मको भएको हजुरहरूलाई एनिमल्सहरू देखाउँछु। यो चाहिँ उल्लुहरू हो। यो बेलायती मुसा हो। बेलाउती मुसा हो। बेलायती मुसा हो। बेलायती खरायो जस्तो छ। खरायो जस्तो हुन्छ। अनि अर्को चाहिँ भन्ने खरायो छ यहाँ। राजा आएको नि सेता खरायो त कस्तो खोरी गरेर छैन खरायो यहाँ हगेर पुरै गिद्ध कता छ? यो चाहिँ गिद्धको हो। यो चाहिँ गिद्ध हो। एउटा मात्र रहेछ गिद्ध। यो चाहिँ सेतो लक्का परिवार लक्का परेवा हो। मैले लक्का परेवा। अन्त एउटा ब्ल्याक ब्राउन कलरको परेवा पनि छ। हजुरहरूले यताबाट देख्न मिल्छ। मजुर ओह माय गॉड पुरा पाड्यो नि त मयुर। यो चाहिँ मयुर हो। एउटा कालो मयुर छ। एउटा चाहिँ जाऊँ दिदी यता निस्किन्छ। What is this? यता एउटा बाँसहरू छ। यसको नाम पनि यता चिन्नु चिलहरू छ। यता चाहिँ चिलहरू छ। अनि चितुवा बाघ त छ। आजकल चितुवा सुतेछ यहाँ। चितुवा त राम्रोसँग सुतेको यो रहेछ। चाहिँ चितुवा हो। चितुवा त मस्त सुतेछ है कान्छी। अहिले मस्तमा सुते है। चितुवा भनेर लेखेको छ यहाँ बोर्डमा। यस्तो छ सजिसमा रहेको गार्डन है। यो चाहिँ एउटा स्पेशल यो चाहिँ बन्दरिया हो। बन्दरिया केटीवाला बन्दर हो। फिमेल हो। अनि यहाँ मयुर। कस्तो मजाले पुऱ्याएर आफूलाई साथमा लिएर हिँडौँ। आफू खुसी छोड्नु हुँदैन। दुर्घटनामा समिति जारी हुँदैन। डर गर्नु हुँदैन। बाँदर यो चाहिँ चाहिँ बादलहरूको एरिया हो। यो बादलहरूको एरिया हो। देखिरहेकै हो सधैँभरि। यो चाहिँ कछुवा हो। यो कछुवाको एरिया हो। कछुवा चाहिँ यस्तो कछुवाको पुरै पानी सकिसकेको छ बिचराहरू। उता त झन् कता ठुल्ठुलो सबै जिम देखादिने अब जिम देखाले मान्छे जिउँदै खान्छ नि क्या मर्नु भने ढुङ्गा थुपारे जस्तो छ अनि त्यस्तै त हुन्छ नि कछुवा यो चाहिँ गैडा अनि क्रोकोडाइल हो। कहाँ छ त त्यहाँ गैडा गैडा हेर्न गएर अहिले गोही हो गोही गयो गोही गैडा भन्नुहुन्छ। ल थाहा न उता क्रोकोडाइल हुन्। क्रोकोडाइल कुनै चिजमा त चाहिँ यति धेरै यो चाहिँ हाम्रो प्यारो नेपालको झन्डा हो। नेपालको झन्डा ए छिटो पुलिसको छोरी हो यतिको त गर्नु पर्यो नि यो धरारा हो। यो चाहिँ धरारा। ए छिटो